दर्शक वृन्द्रेन नमस्कार चित्तवन क्षेत्र नम्बर दुईबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको नागरिकता विवादबारे प्रहरीको अनुसन्धान जारी छ जिल्ला प्रहरी परिसर काठमाडौँले लामिछाने विरुद्धको नागरिकता विवादको उजुरीबारे अनुसन्धान गरिरहेको छ उनको नागरिकता विवादको उजुरीबारे अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई पत्र पठाएसँगै अनुसन्धान अगाडि बढाइएको थियो जिल्ला प्रहरी परिसरका एसपी दिनेश राज मैनालीले प्राप्त पत्रका आधारमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको बताए थप कुरा अनुसन्धानपछि खुल्ने उनको भनाइ छ प्रहरीले लामी छाने विरुद्ध सरकारी कागज दुरुपयोग सम्बन्धमा छानबिन अगाडि बढाएको हो प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीका अनुसार लामी छानेको नागरिकताको विषय अनुसार नै रहेको तर राहदानीमा प्रयोग गरेका कागजात र विवरण शङ्कास्पद देखिएका छन् प्रहरीले यसबारे अमेरिकी दूतावास र अन्य निकायलाई लेखे पत्र लेखेको छ पत्रको जवाब नआएको बताइएको छ लामी छानेको नागरिकता छानबिनको माग गर्दै गृह मन्त्रालयमा उजुरी परेको थियो उनले सभा सदस्यको उम्मेद्वारभन्दा पेस गरेको नागरिकता नै अवैध रहेको भन्दै निर्वाचन आयोगमा समेत उजुरी परेको थियो आयोगले नागरिकताको विषय आफ्नो कार्यक्षेत्रभित्र नभएको जनाएको छ यस लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाडेले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास गएर भेटेका छन् चुनावी माहौल सकिएपछि सरकार गठनको स कसरतका बिच राति दुवै नेताबीच भेटवार्ता भएको हो ओली निवास बालकोटमा उनीहरूबीच शुक्रबार राति भेटवार्ता भएको हो सत्ता समीकरणको विषयमा उनीहरूबीच छलफल भएको बताइएको छ निर्वाचनमा दोस्रो ठुलो दल बनेको एमाले सरकार गठन प्रक्रियाका लागि दलहरूसँग सम्वाद गरिरहेको छ भेटका क्रममा एक अर्कामा बधाई साटासाटका साथै आगामी दिनमा गर्न सकिने राजनीतिक सहकार्यका विषयमा छलफल भएको बताइएको छ सङ्घीय संसदमा चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारमा सहभागी सर हुनका लागि छलफल अघि बढाएको छ नेकपा एमाले सरकार बनाउन सक्ने सङ्केत पाएपछि लामे छाने ओली भेट्न बालकोट पुगेको पा� स्रोतको दावी छ सत्ता समीकरणको विषयमा उनीहरूबिच छलफल भएको बताइएको छ निर्वाचनमा दोस्रो ठुलो दल बनेको एमाले सरकार गठन प्रक्रियाका लागि दलहरूसँग सम्वाद गरिरहेको छ केही कमजोरीहरूमा असहमत रहे पनि ओलीको जनतालाई सुखी बनाउने सपना वक कला र दूरदर्शिता सोचबाट रवि लामी छाने पहिलादेखि नै प्रभावित रहेको बताइन्छ दर्शक ऋण शोभिता गौतमले बलात्कारको बारेमा तिन वर्ष अघि बोलेको कुरा भाइरल भएपछि अहिले एक प्रतिक्रिया दिँदै यस्तो लेखेकी छिन् उनले भनेकी छिन् अध्ययन र अनुभवले मेरो बुझाइ अहिले परिष्कृत भएको छ पीडित शब्दले पनि हिंसामा पर्नेलाई असर गर्छ भनेर साइबर वा प्रभावित शब्द प्रयोग गर्न थालिएको छ यसरी नै हामीले आफ्नो बुझाइको दायरा फराकिलो बनाउने हो यहाँहरूको प्रश्नले मलाई थप संवेदनशील हुन आएको छ अभिव्यक्तिको आशयभन्दा अन्यथा अर्थ लागेर प्रभावित माथि पर्न गएको आघातप्रति मलाई खेद छ सो कुरा प्रकट पार्न प्रयोग गरेको उदाहरण असंवेदनशील भयो भनेर सामाजिक सञ्जालमा जनाइएको आपत्तिलाई आफूले मनन गरेको उल्लेख गरेकी छिन् सो बेलाको दिएको उदाहरण आजको अवस्थामा प्रयोग नगर्ने बताउँदै उनले अहिले आफू परिष्कृत भइसकेको बताएकी हुन् उनले तिन वर्ष अगाडि भिडियोमा यस्तो भनेकी थिइन् भिडियो क्लिप्समा उनले भनेकी छिन् म एउटै उदाहरण दिन चाहन्छु मलाई कसैले बलात्कार गर्यो म पीडित महिला भए त एउटा सिनारियो अर्को सिनारियो कोही मान्छे आएर मेरो खुट्टा काटिदियो दुइटै खुट्टा काटिदियो अब दुईवटा इन्सिडेन्ट घटनालाई कम्पेयर तुलना गरेर हेर्नुहोस् म बलात्कृत महिला धेरै विचरा भएँ या मेरो कसैले खुट्टा काट्यो त्यो सोभित्र विचरा भएँ यसरी हेर्दा त खुट्टा काटेको जघन्य अपराध हो नि त जिन्दगीभरि खुट्टा काटिएपछि त अब के गर्ने मेरो जिन्दगी सकियो तर बलात्कृत हुँदैमा चाहिँ पुनस्थापना हुनका लागि चाहिँ कुनै पनि गाह्रो छैन अन्टिनेन अनलेस हाम्रो शरीरमा कुनै पनि हानी नोक्सानी हुँदैन त्यसैले दीर्घकालीन असरहरू केही पर्दैन खाली समाजले चाहिँ त्यो बलात्कार हो भन्ने विषयलाई यत्रो ठुलो बनाइदियो कि हामीले यस्तो ग्लोरिफाई गर्यौँ कि डलरहरू ल्याउने होइन अनि समाजमा बलात्कार भन्ने बित्तिकै त्यसलाई त्यस्तो ग्लोरिफाई गरेको कारण नै महिलाहरू चाहिँ बढी भावुक भएको जस्तो लाग्छ मलाई चाहिँ यसलाई सामान्यकरण गर्नुपर्छ सा। यता महानगरपालिकाका प्रमुख चिरञ्जीवी महर्जनले काठमाडौँ उपत्यकामा मेट्रो चलाउनु पर्ने आवश्यकता रहेको बताएका छन् काठमाडौँ महानगरपालिकाको अठाइसौँ महानगर, का महानगर, महानगर दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले उपत्यकामा मेट्रो चलाउनको निम्ति काठमाडौँ महानगरपालिकासँग आफूहरू सहकार्य गर्न तयार रहेको बताएका हुन् मेयर महर्जनले ललितपुर महानगरपालिकामा आफूले साइकल लेन बनाएको भन्दै सो लेनलाई काठमाडौँ महानगरपालिका हुँदै शिवपुरी डाँडासम्म जोड्ने प्रस्ताव अघि सारेको बताए साइकल लेन विस्तारका लागि काठमाडौँ महानगरपालिकाले अविलम्ब कदम चाल्नुपर्ने उनको भनाइ छ काठमाडौँ एउटा उपत्यका हो यहाँ कुनै पनि पालिकाले स्वतन्त्र रूपले आफ्नो बलभुत्ताले सबै पालिकाहरूमा छुने किसिमको मेगा प्रोजेक्ट गर्न गाह्रो पर्छ काठमाडौँ महानगरपालिकाका का लगायत काठमाडौँ उपत्यकाभित्र पचास लाखको जनसङ्ख्या छ तिस लाख जनसङ्ख्या भएपछि त्यहाँ मेट्रो चलाउन सकिन्छ भन्ने अन्तर्राष्ट्रिय अध्ययनले जनाउँछ तसर्थ अब यहाँ एक किसिमको मेट्रो अथवा रियापिङ बस ट्रान्जिट सिस्टमको व्यवस्थापन गर्नु अति अनिवार्य भइसकेको छ महर्जनले भने तसर्थ यसमा म मा काठमाडौँ महानगरपालिकालाई विशेष अनुरोध गर्न चाहन्छु कि यसमा हामी सहकार्य गरेर अगाडि बढ्छौँ महर्जनले ललितपुरमा यो वर्ष तिस किलोमिटर साइकल लेन थप्न लागि बताउँदै काठमाडौँमा पनि साइकल लेन विस्तार गर्न प्रस्ताव गरे काठमाडौँ महानगरपालिकाका प्रमुख समक्ष एउटा प्रस्ताव राख्न चाहन्छु भन्दै उनले भने मैले ललितपुरमा त बाइसाइकल लेन बनाएँ यो वर्ष अब तिस किलोमिटर थप गरिरहेको छु ललितपुरबाट काठमाडौँमा पनि जोडौँ काठमाडौँले बुढे नीलकण्ठमा जोडेर शिवपुरीको टुप्पोसम्म बाइसाइकल लेन बनाएर त्यो गोदावरीको गार्डनसम्म पुर्याउन पायौँ भने एकदमै राम्रो हुन्छ महर्जनले थपे <coughs> <coughs> महर्जनले सार्वजनिक खरिद ऐन दुई हजार त्रिसठीमा आमूल सुधार गर्नुपर्ने बताए सो ऐन स्थानीय पालिकाको लागि अफाप सिद्ध भएको उल्लेख गर्दै यसमा सुधार नभएसम्म पालिकाले काम गर्ने वातावरण नभएको दावी गरे दर्शक दर्शकबेन्द सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश दुई हजार उना असी ल्याएपछि सत्ता गठबन्धन फुट्ने सम्भावना देखिएको छ गठबन्धनका दलहरूका लागि सरकार गठनमा बहुमत नपुग्ने र नेपाली काङ्ग्रेसले साना दलहरूलाई समेटेर वामपन्थीहरूलाई बाहिर राखी सरकार गठन गर्न सक्ने अङ्कगणित बनेपछि गठबन्धन टुट्ने सम्भावना रहेको हो नेक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पाँच वर्ष सरकारको आधारमा कार्यकालमा आफूलाई सुरुका दुई वर्ष प्रधानमन्त्री बन्न पाउनुपर्ने प्रस्ताव गरेपछि काङ्ग्रेसकै का योजनामा यो अध्यादेश ल्याएको हो जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई लक्षित गरी सरकारले अध्यादेश ल्याएको हो राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेपछि कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका सल्लाहकार रेशम चौधरी छुट्नेछन् त्यसपछि सरकार गठनको प्रक्रिया सुरु भई काङ्ग्रेसकै नेतृत्वमा गैर पामपन्थी दलहरूलाई समेत सरकार बनाउने प्रक्रिया सुरु हुन सक्ने सम्भावना छ जस अनुसार काङ्ग्रेसका उना असी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका बीस राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका चौध जनता समाजवादी पार्टी जसपाका बाह्र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका चार जना जनमत पार्टीका छ नागरिक उन्मुक्ति पार्टीका तीन गर्दा एक सय अडचालिस सिट हुनेछ सरकार बनाउन एक सय अडतिस सिट आवश्यक हुन्छ यस अर्थमा नेकपा एमाले माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी नेकपा एस राष्ट्रिय जनमोर्चा तथा केही स्वतन्त्र संसदलाई छाडेर पनि काङ्ग्रेसको नेतृत्वमा सरकार गठनका लागि र सहज बहुमत पुग्नेछ दाहालले सरकारको साँचो माओवादी केन्द्रको हातमा रहेको बताएकै दिन सरकारले विद्रोही पक्षलाई आम माफी दिने गरी अध्यादेश ल्याएको र त्यसलाई जारी गर्न राष्ट्रपति भण्डारी समक्ष सिफारिस गरेको हो यसै गरी काङ्ग्रेसले चाहे माओवादी केन्द्र र राजसोपालाई बाहिर राखेर पनि सरकार बनाउन सक्ने देखिएको छ त्यस्तो अवस्थामा काङ्ग्रेसले सत्ता गठबन्धन दलहरूमध्येकै एक घटक नेकपा यसलाई सरकारमा सहभागी गराउनु पर्नेछ अन्य सेना दलहरूलाई पनि समेट्ने रणनीति काङ्ग्रेसले अपनाउन सक्नेछ सरकार बनाउन आवश्यक बहुमत सिट एक सय अडतिस भएकाले काङ्ग्रेसले अप्ठ्यारो परे गठबन्धनबाट नेकपा यसलाई साथमा लिएर अन्य साना दलहरूलाई मात्र समेटेर सरकार बनाउन सक्ने सम्भावना देखिएको छ दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता र राहदानी उनको पछिल्लो सफलतामा घाँडो बनेको छ चितवन दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उनले नागरिकता विवादमा ना परेको उजुरीमा लामी छाने आफै फस्ने गरी आयोगमा जवाफ पठाएका छन् निर्वाचन अघि उनको नागरिकतामा प्रश्न उठाउँदै उम्मेद्वार रद्दको लागि निर्वाचन आयोगमा उजुरी परेको थियो उक्त उजुरीमा लामी छानेले दुई हजार छ गते मात्र जवाफ पठाएका थिए लामी छानेले जवाफमा नेपाल सरकारले आफ्नो नागरिकता रद्द वा बदल नगरेको वा आफूले नागरिकता त्याग गर्नका लागि कुनै पनि निकाय निवेदन नदिएको जवाफ आयोगलाई दिएका छन् चान। लामी छानेले अहिले मुखले मात्रै अमेरिकी नागरिकता त्याग गरेको भने पनि आधिकारिक निकायमा पुष्टि हुने कागज प्रमाण देखाउन सकेका छैनन् लामी छानेले यदि गैर कानुनी हरकत गरेको अभियोग पुष्टि भएमा अहिलेको संसद पद र पार्टीको नेतृत्व दुवै गुम्ने अवस्था रहन्छ झुटा विवरण दिएर राहदानी लिएमा उक्त ऐनको दफा बाइसमा जरिवाना र सजाएको व्यवस्था किटान छ उक्त दफा अनुसार यस्तो अवस्थामा दुई लाखदेखि पाँच लाख, लाख रुपियाँसम्म जरिवाना वा एक वर्षदेखि तिन वर्षसम्म क्वैत सजाय वा दुवै सजाय पनि हुनसक्छ अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता त्यागेको प्रमाण लामी छानाले कतै पनि पेस गर्न सकेका छैनन् अमेरिकाको नागरिकता र राहदानी त्यागको लागि अमेरिकी दूतावासमा दा निवेदन दिई त्याग गरेको गर पत्र, पत्र दिएको भनिए पनि निर्वाचन आयोगलाई पठाइएको जवाबमा लामी पुनः नेपाली नागरिकता प्राप्तिका लागि जिल्ला प्रशासनमा निवेदन दिएको भन्न सकेका छैनन्